एकछिन प्रेजेन्टेसन रेडी छ शेयर गर ल शेयर गर्छु एकछिन गायत्राले दिँदैछ हाम्रो कुन टपिकमा थियो इसिएमई अन ओलिक्लिनोमेल हैन गायत्रा ओके our most senior colleague right. Good afternoon all of you. Today मेरो चाहिँ ECME on oliclinomel presentation गर्न लाग्दैछ हैन इलेक्ट्रोनिक continuing medical education on oliclinomel है let's start है फर्स्ट मा यसको डेफिनेसन What is ECME? ECME means electronic continuing medical education through digital technology like Zoom, Microsoft Team, etc. Right? And above, next, why ECME? Right? Time. First, my time. First, my time. Best way to communicate in current situation and cost effective. यो अहिले कोभिड को सिचुएसन को लागि एकदम टाइमिङ राम्रो हो हैन जुन चाहिँ हामीले डिजिटली गर्न के गर्दा हुन्छ है मार्केटिङ इस्टाब्लिश आवर ब्रान्ड हाम्रो ब्रान्ड भनेको ओलिक्लिनोमेल हो स्ट्रङ मार्केटिङ एक्जिस्टेन्स है यसले गर्दाखेरि मार्केटिङ एक्जिस्टेन्स हुन्छ है अनि रिसोर्स फ्यु रिसोर्स रिक्वायर्ड धेरै पनि चाहिँदैन अनलाइन गर्दाखेरि फ्यु धेरै अब पहिला जस्तो के रे फ्लेक्स ब्रोशरहरु त्यस्तो चाहिँदैन थ्रु हामीले इमेलबाट हैन इमेलबाट उनीहरुसँग जोसँग हामी अब जसको सीएमई गर्न लाग्दैछौं उनीहरुसँग कन्सल्ट गरेर थ्रु सीएमई हामीले गर्न सक्छौं कस्ट वाइज पनि अलिक के रे इकोनोमिक हुन जान्छ हैन रिजल्ट के हो त भने यसको रिजल्ट सीएमई गर्नुको रिजल्ट चाहिँ के हो भने नलेज ओरिएन्टेड इन्क्रिज इन्टरेक्सन विथ कस्टमरसँग धेरै क्लोज पनि हुन्छ जुनले गर्दाखेरि अनलाइन गर्यौं भने हैन हामी कस्टमरसँग धेरै क्लोज हुन सक्छौं अब रिसोर्स रिक्वायर्ड अब ईसीएमई गर्दाखेरि के रिक्वायर्ड हुन्छ त प्लेटफर्म जुम माइक्रोसफ्ट एसेट्रा है अनि त्यसपछि कस्टमर choose a speaker or speakers on panel हेरी अब according to the hospital हैन हामीले अब टिचिङ को भयो भने डाक्टर के रे प्रोफेसर के रे कन्सल्टेन्टहरु सिनियर कन्सल्टेन्ट या एमएस एमसीएस डाक्टरहरु या एमएस को डाक्टरहरुसँग एज अ स्पिकर बनाएर हामीले कुरा गर्न सक्छौं हैन चुज सुटेबल डेट एन्ड टाइम कुन बेला चाहिँ उनीहरुलाई प्रिफर गर्दाखेरि हामीलाई उनीहरुले कुन टाइम चाहिँ दिँदाखेरि हुन्छ भनेर उनीहरुसँग टाइम सबै लिएर हैन त्यो सुटेबल टाइम डेट र टाइम हामीले उ गर्न के रे चुज गर्न सक्छौं अनि अब चुज ऑडियन्समा चाहिँ को हो हैन को बस्ने अनि ऑडियन्सले त्यो पनि चुज गर्न सक्छौं है साइन्टिफिक सपोर्ट suitable topic for oliclinomel है oliclinomel को लागि suitable topic हैन जसलाई अब टिचिङ को लागि हो भने त सर्जरी को लागि क्यालोरी बेसिसमा हामीले कुरा गर्यौं भने एकदम राम्रो हुन्छ है क्यालोरी बेसिस किनभने उनीहरुलाई धेरै कन्फ्युजन छ क्यालोरी बेसिसमा है अनि त्यसपछि के रे हामीले अब कम्पेरिजन टु द के रे अरुसँग कम्पेयर गरेर क्या अब पैसा पनि हैन रिजनेबल अनि के रे हस्पिटल स्टे पनि त्यो हेरेर है त्यही अनुसारको कुरा गर्यौं भने त्यो पनि राम्रो हुन्छ अनि हामीले ओलिभ ओइल र सोयाबिन को डिफरेन्समा कुरा गर्न लायौं भने त्यो उनीहरुले डिफरेन्स त्यो गर्यौं भने पनि हामीलाई धेरै इफेक्टिभ हुन्छ अहिलेसम्म चाहिँ यति छ हैन तपाईहरुलाई कुनै टपिकहरु हैन सुटेबल लाग्छ भने त्यो पनि मलाई भन्नु होला हैन मैले त्यही अनुसार गर्छु है अनि प्रेजेन्टेसन अन ओलिक्लिनोमेल को बारेमा उनीहरुलाई प्रेजेन्टेसन को इन्फर्मेसन दिने हैन केमा कसरी गर्ने भनेर अनि इन्भिटेसन अर कार्ड फर ECME उनीहरुलाई इन्भिटेसन या कार्ड दिने एज अ स्पिकर कसैलाई राखेर हैन गर्ने
अनि अर्को चाहिँ अदर सपोर्टमा चाहिँ के हुन्छ भने सपोर्ट फ्रम म्यानेजर अब त्यो टिमको हाम्रो म्यानेजर भनेको प्रमोद दाइ हो होइन, प्रमोद दाइबाट सपोर्ट गर्ने के चाहिन्छ त्यो सबै। अनि सपोर्ट फ्रम टिम मेम्बर भनेको हाम्रो अफिस पिएमई अनि समी, यसमा अब हामीले इङ्गेज गरायो भने समी सरलाई पनि गराउन सक्छौँ है। ओके, एट लास्ट इम्प्याक्ट स्पिकर हामीले सर्जन जो सर्जन अफ टियुटिएस बीर एनएमसी केएमसी है, अनि अन्कोलोजिस्ट अफ एनसिएच बीसीएच है, अनि क्रिटिकल केयर युनिट अफ बीर एनएमसी टिचिङ ग्रान्डी केएमसी है, अनि प्लास्टिक सर्जन अफ कृतिपुर बीर अनि टिचिङ। अनि मिडियम मोडरेटर भनेको चाहिँ मिडियम है। मिडियम चाहिँ के हो, हाम्रो मार्केटिङ टिम डिकेएमको मार्केटिङ टिम म्यानेजर र मेडिकल रिप्रेजेन्टेटिभ जसले गर्दा पनि म या नरेश योगेश समदम जो पनि हुन सक्छौँ है। अनि पार्टिसिपेन्ट चाहिँ कोलाई गर्ने भन्दाखेरि एमएस अर एमसिएच अफ बीए टिचिङ एनएमसी केएमसी होइन, अनि अन्कोलोजिस्ट अफ क्रिटिकल केयर अफ नर्भिक एनसिएस बीर अल्का ग्रिन सिटी सुटेज ग्रिन सिटी है, अनि जेनरल सर्जन अर जिया सर्जन अफ सिटिभिएस अनि क्रिटिकल केयरको डक्टरहरू है। अब सर्जन भन्नाले टिचिङको डक्टरहरू, अनि त्यसपछि के अरे यो के अरे बीरमा जो रेजिडेन्ट डक्टरहरू हुन्छ नि उहाँहरू पनि हुन्छ। अब कि त प्रोफेसनल के अरे कन्सल्टेन्ट सर्जनहरू पनि हुन सक्नुहुन्छ जुन पनि हस्पिटलको कि। ओके, यति नै हो, थ्याङ्क यू। गुड Katra, good. Okay, as always, Naresh, please enlighten us about your opinion and thoughts and suggestions regarding this. ठिकै छ, राम्रै छ, अस्तिको भन्दा अब राम्रै इम्प्रुभ छ। त्यही हो, बजारले आउनी रहेछ, त्यही पनि के भयो हो थाहा छैन, आइडिया नजानेर हो कि। ओके, अलि टेक्निकल उसमा एस्पेक्टमा चाहिँ नि भन न, कमेन्ट गर न। त्यही हो, टपिक त्यही भयो, ठिकै छ। ओके, ठिक लाग्यो तिमीलाई, गुड। अनि योगेश, माइक अन, योगेश कलिङ, योगेश कलिङ। ठिक लाग्यो, के ठिक लाग्यो तिमीलाई भन त। ठिकै होइन, अब ठिक भन्दा पनि गायत्रा अलिकति फेरि अब फेरि भन्यो भने जस्तो होला, फेरि अब दुई कस्तो भने जस्तो केही हुँदैन, भन्नु लु भन्नु, म केही माग्नु गर्दिनँ। कस्तो अलि अझै मेन पोइन्टमा गएकै छैन कि, त्यो सिएमई वाइ के हो भाइ, अनि त्यसपछि खै त त्यो आएन कि मेन कुरा। ओके ओके, पोइन्टमा जानु पर्यो कि, त्यो धेरै लामो गराएर भएन कि, बरु दुईटा स्लाइड होस् तर पोइन्टमा होस् भन्ने मात्रै हैन। सुनेन हौ योगेश, अलि सुनेन। हैन तिमी भन्नु खोजेको अलि कम्प्याक्ट मटेरियल इन्क्लुड गरेर चाहिँ नि बरु सर्टमै अलिकति गरेको भए हुन्थ्यो भन्नु खोजेको, अलि इन्लार्ज नगरिकन। टपिकहरु त ठिकै भन, ठिक छ। कुन कुरा चाहिँ अलि बढी भयो जस्तो लाग्यो तिमीलाई भन त। कुन कुरा अलिक बढी भयो, कुनलाई अलि छोटाएको भए हुन्थ्यो जस्तो। त्यो भनेको अर्को चाहिँ रिसोर्सहरु त्योहरु धेरै त किन चाहियो र हामीलाई दिने भने कि। ओके, रिसोर्स त अब जुम भने त हामीलाई अटोमेटिक थाहा छँदै छ नि। अब हामीले त्यस्तो त्यो अनासे गराइराख्नु भन्दा अब यस्तो राम्रो स्लाइड बनाउने मान्छेले त अलिकति कस्तो राम्रो भन्छ नि अलिकति लेख्यो। तिम्रो भन्ने कुरा के भन्दाखेरि बेसिक्सतिर नगइकन एक्चुअल पर्पज चाहिँ भन्नु खोजेको भए हुन्थ्यो भन्नु खोजेको। ओके ओके, अरु केही सजेसन? अरु त ठिकै छ। ओके, सबनम? अब हिजोको भन्दा चाहिँ आज एकदम सर्ट एन्ड स्विट राम्रै छ है, तर पनि अझै त्यो ओलिक्लिनोमेलकै बारेमा अलिकति डिपली अलिअलि त्यो योभन्दा अलिकति बढी भयो भने चाहिँ अझै राम्रो हुन्छ। तर बाइ द अब हिजोको भन्दा चाहिँ एकदम राम्रो छ भनौँ न आज। गायत्रा, तिम्रो शेयरिङ अफ गर न। गायत्रा, हुन्छ ल ल, अब सजेसनतिर जाऊ न। सजेसन टिपिरहेछौ नि गायत्रा, तिम्रो स्ट्रिमबाट। खै हो
भयो मैले गर्दिएँ। ओके, अरू केही सजेसन सबनम? होइन अब हिजोको भन्दा चाहिँ एकदम बेटर छ गायत्रा होइन, मलाई पनि सेम नै होइन, हिजोभन्दा चाहिँ नि अलिकति टपिकतिर फोकस्ड लाग्यो। भेरी गुड है, धेरै राम्रो लाग्यो होइन। तर अझ पनि योगेशले मेन टपिकमा चाहिँ अझ पनि त्यति धेरै इनडेप्थमा गएन जस्तो फिल भयो होइन। बुझ्यौ नि, इसिएमई अन ओलिक्लिनर होइन, ओलिक्लिनर नै किन त भन्ने क्वेसनहरू थियो नि त हामीसँग होइन। वाइ ओलिक्लिनरमै गर्ने होइन, एउटा कुरा त्यो होइन। अर्को भनेको चाहिँ नि तिमीले एउटा राम्रो पोइन्टमा तिमीले उस गर्यौ होइन, कुरा गर्यौ कि कस्ट वाइज यो चाहिँ इकोनोमिक हुन्छ होइन। लास्ट टाइम पनि समीर सरहरू आउनुभएको थियो होइन, ट्राई गर्नुभयो कति एरियामा चाहिँ नि सिएमई गर्नुको लागि ट्राई गर्नुभयो, तर हामी सक्सेसफुल भएनौँ। किन भन्दाखेरि वान अफ द मेन रिजन भनेको कस्ट थियो है। कस्टले गर्दाखेरि चाहिँ नि कति ठाउँमा चाहिँ नि भने पार्टी नै गर्नु पर्यो टाइपको थियो, कति ठाउँमा चाहिँ नि कसरी इन्क्लुड गर्ने, बजेट कम भयो भन्ने कुराहरू थियो। र यो कन्टेक्स्टमा चाहिँ नि कस्ट वाइज यस एक्चुअली हामीलाई चाहिँ धेरै नै कस्ट वाइज चाहिँ इफेक्टिभ हुन आउँछ यो केसमा चाहिँ होइन। हामी धेरै डक्टरहरूले इन्क्लुड गर्न सक्छौँ यसमा होइन, त्यति पैसा चाहिँ हामीले खर्च हुँदैन, त्यो हिसाबले एकदम राम्रो कुरा हो होइन। र अर्को भने के भन्दाखेरि एक्चुअल मार्केटमा चाहिँ नि यहाँ मात्र भयो होइन, एक्चुअल जुन कुरामा चाहिँ नि। तर इनडेप्थमा चाहिँ नि यहाँ चाहिँ यस्तो ठाउँमा चाहिँ यो तरिकाले गयो भने हुनसक्छ होइन। भन्नु खोजेको कस्तो भन्दाखेरि के अरे एनसिएसमा अझ पनि टाइम फेरि रनिङ आउट, एनसिएसमा अझ पनि तिमीले चाहिँ नि एनसिएसमा चाहिँ अन्कोलोजी अन्को फोकस्ड पेसेन्टहरू छ त्यहाँनिर होइन। त्यहाँनिर अन्को फोकस्ड पेसेन्ट भएको भएर चाहिँ हाम्रो ओमेगा 9लाई चाहिँ फोकस गराएर त्यहाँ अझ पनि होइन। र तिम्रो चाहिँ नि न्युट्रिसनल बेसिस भने नि त ओलिभ ओइल बेसमा चाहिँ हामीले कुरा गर्न सक्छौँ भनेको थियो नि त। त्यही त न्युट्रिसनलमा चाहिँ नि बडी न्युट्रिसनल फोकस गरेर चाहिँ नि होइन, र त्यहाँको मार्केट एरिया बुझेर होइन, त्यहाँ कस्तो चलिरहेको छ अहिले मार्केट, त्यो मार्केटले कसरी एक्सपान्ड गर्न सक्छौँ भनेर त्यो एक्स्ट्रा एडभान्टेजमा चाहिँ अलिकति फोकस गरेको थियो होइन जस्तो लाग्यो। जस्तो तिमीले टिचिङको पनि कुरा गर्यौ कति ठाउँमा होइन, टिचिङको ठाउँमा चाहिँ नि अब कस्ट वाइज अर्को भन्दा सस्तो छ भन्यो। त्यसपछि अब तिम्रो के अरे न्युट्रिसन बेसमा चाहिँ नि अलिकति फोकस गरेर न्युट्रिसन भ्यालुमा चाहिँ फोकस गरेर गर्न सक्छ भने त्यो एउटा राम्रो पार्ट हो होइन। त्यसमा चाहिँ नि अब त्यहाँ पार्टले चाहिँ बढी चलाउँछ, जस्तो एमएसहरू भन्यो, एमएसहरूले मात्रै चलाउँछ त अरूले चलाउँदैन त होइन। त्यो पार्टमा पनि अलिकति गरेको हुन्थ्यो होइन। जस्तो त्यहाँ एमएसहरूले मात्रै चलाउने होइन नि त, त्यहाँ त तिम्रो आइसियु डक्टरहरूले पनि चलाउँछ नि त। आइसियु क्रिटिकल केयर भनेको छु। अनि अर्को चाहिँ नि तिम्रो जुन प्रेजेन्टरमा चाहिँ नि समीर सर धेरै नै पछाडि राखेको जस्तो लाग्यो मलाई होइन। प्रेजेन्टर होइन क्या, मैले अहिले गर्न सक्ने भएको भए त म आफैले इनिसिएट गर्थेँ नि त। हाम्रो गर्न सक्छौँ अहिले मैले पनि, तर मेन फोकस चाहिँ के थियो भन त होइन। के थियो भन्दाखेरि अलि जुन इनडेप्थ एक्चुअल ओलिक्लिनर नै हामीले किन चुज गरेको भन्दाखेरि अहिले हामीसँग रिसोर्सेस छ ओलिक्लिनरको लागि, पोटेन्सियल, जसले चाहिँ नि साँच्चैकै इन्फ्लुएन्स गर्न सक्छ डक्टरलाई, त्यसको पोइन्टहरू त्यसको एडभान्टेजहरूमा फोकस गराएर। त्यो भनेको समीर सर र त्यहाँको चाहिँ पिएमई हो होइन। उनीहरूको चाहिँ नि एउटा भनौँ न गुडविल भन्ने कि के भन्ने एउटा त्यो हामीले युटिलाइज गरेर चाहिँ डक्टरहरूलाई हामीले खास कन्भिन्स गर्न खोजेको हो नि त, ल्याउनु खोजेको हो नि त। अहिले नै ल हामीले डक्टरले भेट्नु खोजेको लगभग 2 वर्ष 3 वर्ष भयो होइन। त्यो हिसाबमा ल मैले चाहिँ कसले प्रेजेन्ट, अभियसली डक्टरले सोध्छ इसिएमई छ भने कसले प्रेजेन्ट गर्छ, त्यहाँ डक्टरले गर्छ कसले गर्छ भने सोध्यो भने मर्छ भन्ने एएसएम छ टिकेएमको चिन्नु भइहाल्छ, उहाँले गर्छ भने आउने इन्ट्रेस्ट होला त नहोला नि होइन अभियसली होइन। त्यही भएर समीर सरलाई चाहिँ अलिकति हाई फोकसमा राखेर उहाँसँग यस्तो नलेज छ त्यो नलेजले युटिलाइज गरेर होइन डक्टरहरूलाई चाहिँ यसरी कन्भिन्स गर्नु खोजेँ। एउटा कस्तो भने एक्चुअल तिम्रो सिनियरै भन्नु खोजेँ क्या, यो चाहिँ नि के भन्दा मैले एक्चुअल पोटेन्सियलिटी हेर्नु खोजेको हो नि त, यो गरेर चाहिँ के हुन्छ होइन। त्यो हिसाबमा त्यसमा अलिकति साँच्चै केही नै बढी त्यसमा चाहिँ फोकस गरेको भए चाहिँ हुन्थ्यो जस्तो लाग्यो होइन। अनि त्यो भइहाल्यो। र एउटा कुरा भन्छु ल हजुरलाई, डक्टरहरू हामीले ब्याकस्ट्रोकको कम्पनीकोले उ गर्न खोजिरहेको छ भनेर आउँछ त यो हाम्रो एमईमा त्यो मलाई त्यो कन्फ्युजन आउने कि त्यति मान्छ र भने त्यो। म एउटा इक्जाम्पल दिन्छु गायत्रा। एउटा कम्पनी छ क्या हामीले जस्तो फार्मास्युटिकल कम्पनी छ होइन, मेरो साथी एकजना छ होइन। उनीहरूको चाहिँ नि कस्तो
भन्दाखेरि डे टु डे यस्तै डेली चाहिँ अब डक्टरहरूलाई भेट्न भए पनि तिम्रो अनलाइनको थ्रुबाट चाहिँ नि टचमा बस्नुपर्ने एउटा टप एउटा छ बिसिसी भन्ने एउटा छ होइन र एउटा इसिएमई भन्ने चाहिँ तिनीहरूलाई गर्नै पर्ने महिनामा एटलिस्ट एउटा दुइटा गर्नै पर्ने तिनीहरूले चाहिँ नि त्यो टार्गेट दिएको थियो क्या अब उसलाई के थियो भन्दाखेरि अब यस्तो कसरी गर्ने डक्टरहरूले कहाँ मान्छ र होइन अहिले केसमा सेम हामीले जस्तो डक्टरले के मान्ला र होइन यताउता भन्ने क्वेसनहरू थियो होइन एक्चुअली ट्राई गरेन उनीहरूले पहिले सुरु फिल्डमै गइरहेको थियो तिनीहरू फिल्डमा जाँदा जाँदा त्यतिकै तिनीहरूलाई सजिलो लागेको थियो यो अनलाइन थ्रुबाट गर्न उनीहरूलाई गाह्रो भइरहेको थियो होइन र पछि के भयो हाम्रो लकडाउन भयो नि त लकडाउन भएपछि जान पाएन नि त जानु पाएपछि जसरी नै गर्नु पर्यो क्या तिनीहरूले गर्नु परेपछि उनीहरूले त्यही फर्स्ट स्टार्ट केबाट गर्यो भन्दाखेरि तिम्रो इसिएमआईबाट गयो होइन इसिएमआई भनेपछि अब रेपुटेड कम्पनी हो होइन त्यही भएर डक्टरहरू चाहिँ रेपुटेड कम्पनी भएको भएर चाहिँ इन्ट्रेस्ट भएर आयो र साँच्चै के सिक्न पाउँछ कि भनेर तिनीहरू इन्भल्भ भयो त्यो भइसकेपछि त्यसपछि तिनीहरू चाहिँ त्यो भिसिसी भनेको चाहिँ नि तिमीले डक्टरलाई इन्डिभिजुअल कल गरेको जस्तो गरेर नि कल गर्ने हो क्या बुझ्यौ नि त्यसमा ट्राई गर्यो त्यसमा पनि उनीहरू चाहिँ नि अब सक्सेसफुल भयो भनौँ न त्यही हिसाबले चाहिँ उसले चाहिँ गर्थ्यो आज अहिले उसलाई त्यस्तो गाह्रो भएको छैन होइन तिम्रो क्या जे कुरा पनि थट हो क्या पोजिटिभनेस हेर्नु पर्यो क्या तिमी नेगेटिभ भन्दा पनि जस्तो होइन त्यो भन्नु खोजेको होइन डक्टरहरू त्यो ऊ हुन्छ नि त के अरे डक्टरलाई नै बोलाउँदाखेरि एउटा हुन्छ होइन तर हामीले बोलाउँदाखेरि को डक्टर कसले गर्ने भनेर पनि त सोध्छ नि सोध्दैन त्यो त सोध्छ नि होइन अब मेरो ब्याक्सो कम्पनीले तपाईँसँग कुरा गर्न चाहन्छ भनेर त्यही अनुसार हामीले त्यसरी इसिएमई राख्यौँ भने चाहिँ हामीले उनीहरूसँग गर्न मिल्छ इसिएमआई को मेन पर्पस भनेको के हो भन्दाखेरि तिम्रो भनौँ न इलेक्ट्रोनिक थ्रुबाट त्यही थाहा छ नि इसिएमआई एजुकेसन दिने हो त्यो गर्ने हो त्यसमा चाहिँ नि डक्टरहरूलाई पहिला इन्क्लुड गर्ने हो त्यसपछि स्पिकर भनेको त अलिकति नलेजेबल डक्टरलाई नै इन्क्लुड गराउँला नि त्यो बेला त डक्टरै लिएर आउनु भन्ने कुरा पनि भएको त्यही भन्न खोजेको कि मैले त्यही ब्याक्सरकै उहाँहरूसँग नलेज अब के भने ठिकै छ तिमीले भनेको इस्यु पनि राम्रो इस्यु हो नआउन सक्छ ब्याक्सरबाट मात्र भनेपछि क्वेसनहरू आउन सक्छ ठिक हो तर ट्राई गर्ने हो नि पहिले सुरु नै हामीले चाहिँ यो नहोला भनेर मैले भन्नु खोजेको कुरा के भन्दा नहोला होला कि नहोला भन्दा नि पोटेन्सियलिटी हेरौँ नि त हाम्रो होइन के हुनसक्छ पोजिटिभ वेबाट जाउँ न भन्नु खोजेको हो है त्यही नै हो तिमीलाई के लाग्छ साँच्चै नै अब यो यति हामीले डिस्कस गऱ्यौँ तिम्रो माइक पहिला अन गर त यति हामीले डिस्कस गऱ्यौँ सिरियसली नै अहिले तिमीले सोच्दाखेरि यो इसिएमई हामीले गर्न सक्छौँ होला र गरे पनि सक्सेसफुल होला अथवा केही पोजिटिभ आउँछ जस्तो लाग्छ आउँछ साँच्चै के लाग्छ अहिले के अरे अब यो धेरै हामीले गरे यस्तो हो दाइ के अरे उनीहरूलाई होइन हामीले चाहिँ राम्रो टपिक दिएर होइन यसमा चाहिँ हामीले यो डक्टरसँग एज अ स्पिकर बनाएको छौँ हामी हजुरसँग तपाईँहरू को पार्टिसिपेट गर्न चाहनुहुन्छ भनेर त्यही स्पिकरसँगै कुरा गरेर होइन जो पनि हुनसक्छ नि दाइ एमएस पनि हुनसक्छ एमएस टिचिङको एमएस पनि हुनसक्छ बिरको एमएस पनि हुनसक्छ उनीहरूलाई एकजनालाई एज अ स्पिकर तपाईँ बस्दिन अनि तपाईँले हामी कुन डक्टरसँग हामी पार्टिसिपेट बनाऊ उहाँलाई बनाऊ भनेर कन्सल्ट गरेर पनि त मिल्दैन एकदम राम्रो आइडिया गयो त तिम्रो एकदम गुड आइडिया हो यो है गर्ने बेसिकली तिम्रो इसिएमआई भन्ने गर्ने नै त्यही हो एउटा प्रेजेन्टेटर राख्ने हो होइन त्यसमा कोही अलिकति आइडिया भएको डक्टरहरूलाई हामीले यहाँबाट पनि चुज गर्न सक्छौँ एकदम राम्रो आइडिया हो गर्ने त्यही नै हो होइन तिमीले भनेको एकदम ठिक लाग्यो पोइन्ट मलाई तिमीले भनेको भन्नाले पनि कुनै यहीँ चिनेको एउटा प्रेजेन्टर भयो भने डक्टर अझ कन्भिन्स होला भन्नु खोजेको तिमीले उनीहरू झन् के अरे आफ्नै उसँग त्यो नलेज भएर होइन बरु हामीले के अरे समीर त्यो के अरे ब्याकस्टकको समीरसँग हामी इन्फर्मेसन लिएर उनीहरूलाई यस्तो यस्तो पनि छ है डक्टर भनेर उनीहरूलाई त्यो हामीले आउटलेटहरू दिन्छौँ नि जुन मेलबाट दिएर उनीहरूसँग हामीले कुरा गर्न पनि मिल्छ नि त त्यसरी गर्नु पनि हुन्छ भनेर उसलाई अनि अब पछि त्यो भइसकेपछि के अरे एकचोटि डिस्कसन त्यो टेबल डिस्कसन जस्तो हाम्रो पनि डिस्कसन राखौँ भनेर समीलाई इन्भल्भ गर्न मिल्छ या पिएमईलाई इन्भल्भ गर्न मिल्छ भेरी गुड राम्रो लाग्यो मलाई तिम्रो आइडिया है ठिक हो तिमीले भनेको एकदम एब्सोल्युटली ठिक हो है ठिकै हो तर अहिले कन्टेक्स्टमा चाहिँ नि डक्टरहरू कोही डक्टरले चाहिँ अब हाम्रो टपिकमा चाहिँ डिस्कस गर्ला कि नगर्ला भन्ने कुरा हो होइन जस्तो भनौँ न अहिले ल डक्टर रेडी होला कि न्युट्रिसनको फोकस न्युट्रिसनको एडभान्टेजहरू न्युट्रिसन किन रिक्वायर्ड भन्ने कुरामा फोकस भएर चाहिँ नि तिम्रो माइक फेरि अफ भयो त्यो गर्न सक्ला होइन
हैन दाइ यस्तो भन्दा पनि हुन्छ नि त मैले भने के भन्दाखेरि मेरो कुरा त सुन तिमी इन्क्लुड नगर न अहिले पहिला मेरो आइडिया त्यसपछि तिम्रो आइडिया राख न मैले भन्नु खोजेको के भन्दाखेरि हामीले इसिएमई अन ओलिक्लिनल भन्यौँ नि त हैन इसिएमई अन टिपिएन हैन नि त इसिएमई अन ओलिक्लिनल भनेपछि मैले इसिएमई अन ओलिक्लिनल नै किन त वाइ नट टिपिएन भन्दाखेरि जस्तो अहिलेको कन्टेक्स्टमा चाहिँ नि एनसिएस अरू ठाउँमा चाहिँ नि वाइ भन्दाखेरि ओलिक्लिनलमा चाहिँ नि हाम्रो ओमेगा 9 छ जसले गर्दा तिम्रो अनको पेसेन्टलाई डाइरेक्ट साँच्चीकै नै हेल्प हुन्छ त्यही भएर चाहिँ ओलिक्लिनल भन्नु खोजेको बुझ्यौ नि हैन तिमीले भन्ने कन्टेक्स्ट ठिक हो तिमीले भन्ने कन्टेक्स्टमा कुनै डक्टरले ओलिक्लिनलमा त अभियसली तिमीले दिँदैन प्रेजेन्टेसन दिँदैन उसले टिपिएनसम्म दिएला टिपिएनमा यस्तो यस्तो फाइदा हुन्छ दिएला ओलिक्लिनलमा फोकस त गर्दैन उसले हैन ओलिक्लिनलमा त अभियसली गर्दैन त्यो विषयमा चाहिँ नि समीर सरहरू भयो अहिले इनिसियल फेजमा तिमीले भनेको पोइन्ट एकदम राम्रो हो एकदम ठिक हो हैन त्यो कन्डिसन जस्तो एन्टिबायोटिक्सहरुमा दायाँ बायाँमा दिँदाखेरि चाहिँ त्यो एकदम बेटर अप्सन हो हैन र हाम्रो केसमा चाहिँ नि ओलिक्लिनलमा फोकस गर्ने हो भने चाहिँ नि मेरो विचारमा अहिलेको लागि बेस्ट अप्सन भनेको समीर सर नै हो हैन त्यसपछि फर्दर चाहिँ अलिकति हामी उहाँहरूले चाहिँ राम्रो एक्सप्लेनेसन डक्टरहरूले चाहिँ अझ पनि डक्टरहरूले ओलिक्लिनल नै भनेर त्यति उ छैन नि त टिपिएन नै भन्ने हिसाबमा छ नि त हैन ओमेगा 9 हाम्रो फाइदा त्यसपछि किलो क्यालोरी बढेछ त्यसको फाइदा कस्ट वाइज त्योमा चाहिँ हामीले पहिला हामीले अलिकति उनीहरूले एक्सपान्ड गर्यो भने त्यसपछि चाहिँ सायद उनीहरूले इम्प्रुभ गरेर राम्रो होला तिम्रो तर टपिक राम्रो हो हैन हाम्रो यो टाइम सकियो यसको हैन फेरि एकचोटि आउन अब यो म रेकर्डिङ अफ गर्दैछु फेरि एकचोटि लास्ट डिस्कस गरेर सक्छौँ है त